सुरभिको मान्नुहोस् भगवान श्री कृष्णले जसको पिउनुहुन्थ्यो सुरभिको दुध अनि त्यसपछि त्यसमा मिश्री, जब मिश्री राखिरहेका थिए मिश्री टक्क 1 चम्मच राख्नुभयो, बिर्सेर अर्को चम्मच पनि राख्नुभएछ। बोलो श्री शङ्कर भगवान की। हेर्नुहोस् त बिचारा 1 चम्मच मिश्रीले पुग्थ्यो नि, ठक्क बिर्सेर 2 चम्मच गइहालेछ। है तेरिका 2 चम्मच दिने जरुरत पनि छैन नि त, 1 चम्मच हाले हुन्थ्यो, भोलिलाई हुन्थ्यो। अर्को चम्मच भनेर झिक्नलाई के हात लम्काएको थिए। भगवान श्री कृष्ण आएर च्याप्पा हात सुनाउनुहुन्छ, अरे यार सेठ कमसेकम पैसा थोड़ी खर्च हो रहा है। बोलो श्री शंकर भगवान की, बोलो श्री कृष्णचंद्र भगवान की। छोड़ दे यार, फ्री का है, पैसा थोड़ी खर्च हो रहा है। आँखा खोलेर हेर्छन् त भगवान जगमग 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 दिव्य रूप लिएर दर्शन दिइरहनु भएको छ। हेर्नुहोस् त भगवानको कति कृपा, कति सजिलो नाम, किन्नु नपर्ने, माग्नु नपर्ने, खर्च गर्नु नपर्ने, जीवन तपाईँ आफ्नै काम गर्नुहोस्। एक क्षण दिए पुग्ने, त्यो पनि फुर्सद छैन। आफ्नै काम गर्दा गर्दै चिन्तन मात्रै गरे पुग्ने। तर हामी मूर्ख के गर्छौँ? परमात्माले त भनेको थियो चिन्तन गर्नु, तर हामी दिन रात चिन्ता गर्छौँ। बोलो श्री कृष्ण कन्हैया लाल की। के मिल्यो चिन्ताले? लास्टमा चिता हो कि होइन? चिन्तन गरेको भए परमात्मा मिल्थ्यो, तर हामी चिन्तन गर्नु थियो परमात्माको, दुनियादारीको चिन्ता गर्छौँ र आफ्नो जीवन बर्बाद गर्छौँ। त्यसकारण परमात्माको भक्ति सबै काम गर्दा गर्दै पनि कहिले पनि नछोड्नु। त्यसमा शङ्कर भगवान आशुतोष हुनुहुन्छ, छिट्टै खुसी हुनेवाला उहाँको भक्ति। हेर्नुहोस् है त, भगवान शङ्करको पार्वतीको संवादद्वारै श्रीमद् भागवतको आविर्भाव भयो, जसलाई अमर कथा भनिन्छ। भगवान शङ्कर र पार्वतीको संवादद्वारा नै रामायणको आविर्भाव भयो। रामायणले हामीलाई के सिकाउँछ? रामायणले हामीलाई बाँच्न सिकाउँछ। रामायणले हामीलाई घर परिवारमा कसरी रहने हो त्यो सिकाउँछ। रामायणले हामीलाई पति पत्नीमा कस्तो प्रेम हुँदो रहेछ त्यो सिकाउँछ। रामायणले हामीलाई पुत्रको के कर्तव्य हुँदो रहेछ त्यो सिकाउँछ। रामायणले हामीलाई भन्दछ, म त सीता सम्झिरहेकी थिएँ आफूलाई, तर अन्तिममा त सुपर्णखा पो रहेछु। कसले भन्ने त्यो? मार्दैनन् सुपर्णखा जस्ती भन्यो भने मार्छ, छोड्दैन। त्यसकारण रामायण सुनेर मात्रै थाहा हुन्छ। त्यसकारण के हो भन्दा भगवानको भक्ति, शास्त्र, पुराण तपाईको जीवनको दर्पण हो। हामी अनुहारलाई कतिचोटि दर्पण देखाउँछौँ? बाथरुममा दर्पण, किचनमा दर्पण, अगाडि जाँदा दर्पण, पछाडि जाँदा दर्पण, बाथरुमको अगाडि दर्पण, पछाडि दर्पण। तर खोइ त यो कुहिएर जाने, सडेर जाने, पोल्नु पर्ने, फ्याँक्नु पर्ने। अस्ति पुष्ट थियो, चमक चम्किरहेको थियो, आज हेरेको झिप्रिक्क भएछ। आफै हेर्दा पनि लाज लाग्यो। यस्तोलाई बार बार हेर्नु पर्ने, बार बार चलाउनु पर्ने, मुसार्नु पर्ने, आत्मालाई नहेर्ने। हेर्नुहोस् त, हामी किन आएका थियौँ यो संसारमा? आत्मा कल्याणको लागि, आत्मालाई पोषण दिनको लागि, आत्मालाई धन्य गर्नको लागि, आत्मालाई परमात्मासँग मिलाउनको लागि। आत्मा परमात्माको अंश हो, सागर परमात्मा हुनुहुन्छ। यो एक बिन्दु हो, थोपा हो। थोपाको अस्तित्व तब हुन्छ जब सागरमा लगेर मिलाउनुहोस्। त्यो अब थोपा रहँदैन, त्यो अब सागर नै बन्दछ। यस्तो आत्मा हामी कल्याणको लागि, आत्मकल्याणको लागि आएका थियौँ। परमात्माले सर्वाङ्ग शरीर दिनुभएको थियो के को लागि? परमात्मा प्राप्तिको लागि। रामायणमा स्पष्ट, रामायण के हो? उपनिषदको वेदको अर्थ हो, व्याख्या हो। स्पष्ट भन्नुहुन्छ, साधन धाम मोक्ष कर द्वारा, पाइन जेहि परलोक सवारा। जसले साधन, यो धाम जाने साधन, जब परमात्माको याद आउँछ, जोस आउँछ, शरीरले अलिकति पर्खी पर्खी भन्छ। यो धाम जाने साधन, मोक्षको द्वार, पाइन जेहि परलोक सवार। यस्तो सर्वाङ्ग सुन्दर शरीर पाएर पनि जसले परलोकको समार्दैन, त्यसको के गति हुन्छ? सो परत्र दुख पावही, सिर धुन धुन पछताई, कालही कर्मही ईश्वर ही मिथ्या दोष लगाई। वहाँ गएपछि के भन्छ बिचारा? भक्ति गर्नु त गएको हो नि, भनेको हो म भक्ति गर्छु, यति भक्ति गर्छु, यति भक्ति गर्छु, यति भक्ति गर्छु, फेरि त्यो संसारमा जानै नपरोस्।
आत्मालाई परमात्मासँग मिलाएरै छोड्छु। तर उहाँ गएर के गरेँ मैले, सो परत्र दुःख पावनी सिर धुन धुन पताई, अब टाउको पिड्दै भन्छ के गर्नु, समय नै त्यस्तो थियो। अहिले त झन् कति राम्रो बहाना, कोरोना लागेको छ, गयो भने कोरोनाले समाउला पक्रेर घर बस्नेलाई लागेन र कोरोना, भगवानको मन्दिरमा आउनेलाई मात्रै लाग्ने हो र। कति बहाना छ, कति सजिलो छ। समय नै त्यस्तै थियो। भक्ति त गर्छु भनिरहेकी थिएँ, अलिक वर्षपछि छोराछोरीको बिहे गरेपछि गरौँला भनेको, फेरि त्यसपछि नाति एउटा होस् अनि त्यसपछि त जान्छु भनेको, त्यसपछि पनि जान विचार गरेको। यो शिवालयको छेउमा एउटा सानो घडेरी किनेर एउटा सानो घर बनाऊ, बसेर भक्ति गर्छु भन्दा भन्दै हामी ठुलै घडेरीमा, देवघाटको घडेरीमा पुग्छौँ। बोलो श्री कृष्ण कन्हैया लाल की। भगवान भन्छ चिन्ता नगर सानो घडेरीको, म तँलाई ठुलै घडेरी दिन्छु, ठुलै भिटा दिन्छु। हेर्नुहोस्, अनि त्यसपछि कालही कर्मही, अनि यो मेरो कर्मको पनि त फेर होला। मैले परमात्मा प्राप्तिको कर्म थिएन होला, मेरो भाग्यमा थिएन होला। अनि त्यसपछि केही सिप नपाएपछि नलागेपछि ईश्वरै मिथ्या दोष लगाई, केही नपाएपछि दोष कसलाई लाग्ने रे? यो भगवानको इच्छा बिना केही हुन्छ? प्रभु इच्छा से पत्ता भी नहीं हिलता है, तो मैं भक्ति कैसे करता, मैं भक्ति कैसे करती। तेरी सत्ता के बिना है प्रभु मंगल मूल, पत्ता भी हिलता नहीं, खिले न कोई फूल। बोलो श्री शंकर भगवान की। पत्ता ही नहीं हिलता तो फूल कैसे खिलेगा? यानी परमात्मा नहीं चाहते हैं तो मैं भक्ति कैसे करता? यदि यस्तो हुन्थ्यो भने हामीलाई यो चाहिँ दिनु हुन्थेन के परमात्माले? 4 हात गोडा दिनुहुन्थ्यो, पुच्छार पनि दिनुहुन्थ्यो, घाँस भरपेट दिनुहुन्थ्यो। बोलो श्री कृष्ण कन्हैया लाल की। जीवको इच्छा हो, सबै कुरा दिँदा दिँदै पनि जीवको इच्छा हो कि कर्मको यहाँ केही भूमिका छैन त? जरुर छ। कर्मले नै हामीलाई डोर्याइरहेको छ। जस्तो प्रकारले सानो बछडाले 100 करोड गाईको भिडमा पनि त्यो बछडाले आफ्नै मातालाई नै चिन्दछ, आफ्नै माताकै दुध पान गर्दछ, त्यस्तै प्रकारले हाम्रा कर्महरूले हामी जुनै योनिमा गए पनि हाम्रा कर्महरूले हामीलाई नै फलो गरिरहेका हुन्छन्। कर्मको मतलब छैन त यहाँ? जरुर छ। फेरि यसको के गर्ने त? कर्म गर्ने कि नगर्ने? कर्मले गरेको हो भने फेरि बुद्धि लगाएर के हुन्छ त? यसमा एकदम भनिएको छ, आज हामीले जो गर्छौं त्यो क्रियमाण कर्म। कर्म 2 प्रकारका हुन्छन्, एउटा क्रियमाण कर्म, एउटा सञ्चित कर्म। आज हामी जे गर्छौं त्यो उत्पन्न गर्दैछौं, त्यो खेती उग्दैछ, त्यो आउँदैछ, त्यो तयार हुँदैछ, भोलि त्यसको फल जरुर मिल्नेछ। तर हामीले जो आज गरिरहेका छौं त्यो हिजोको फल भोगिरहेका छौं। बोलो श्री शंकर भगवान की। त्यसकारण कर्म नरुनुहोस्, दुःख भयो भने नतडपिनुहोस्, यो नसोच्नुहोस् कि भगवान छैनन्, मलाई किन यत्रो दुःख दिन्छन्। यदि भगवान थिए भने म कति प्रार्थना गर्छु, म सधैँ माला लाउँछु, कण्ठी लाउँछु, शिवालयमा म बेलपत्र चढाउँछु, अनि म भक्ति गर्छु, दान गर्छु। तर त्यो पल्लो घरकी साइनी जिन्दगीमा कहिले न पूजा गर्छे, न पाठ गर्छे, गहनाले लछप्पै भएर हिँड्छे, मुस्काउँदै हिँड्छे, मलाई सधैँ दुःख। हरेस नखानुस्। उसको कर्म पुरानो कर्म भोगिरहेकी छिन्, नयाँ कर्म क्रियमाण गरिरहेकी छिन्। तर हामी पुरानो कर्म हामी पनि भोगिरहेका छौं। तर आज चाहिँ राम्रो गर्नुहोस्, चिन्ता नगर्नुहोस्। आज गरेको पनि तपाईलाई नै मिल्नेछ, हिजो गरेको पनि तपाईले नै भोग्नु पर्नेछ। फेरि गर्नेवाला हमें तो दूसरा कौन भोगेगा? एक बेचारे स्त्री के 10-10 बच्चे, वो जमाने की बात है शायद। 10 जना बच्चा घरमा यति तबाही मचाउँथे, कुट्नु कुनकुनलाई कुट्नु, सम्झाउनु 10-10 वटा छन्, एउटा भएन समातेर सम्झाउनु 10-10 वटा बच्चा। अनि केही सिप लागेन, के गर्नु बिचारा? बच्चाले जब उदम मचाउँथे, बाबू रुन्थे, झगडा गर्थे, बाबू गलती करके रोना नहीं। बच्चे समझ जाते। एक ही सूत्र था, उसने सोचा, उसले विचार गरे कि के हो, केवल म यति मात्रै भन्छु, न सम्झाएर हुन्छ, न पिटेर हुन्छ, न गाली। 10-10 बच्चे भइहाले। अब बाबू गलती करके रोना नहीं, गलती किया है ना, बच्चा चुपचाप हो जाता है, चुपचाप हुन्थ्यो। अनि एक दिन बिचारा 10 जनालाई यति उदम यति घरमा मचाएछन्, बिचारा तडपेर खप्न नसकेर आफै बसेर गुवागुवाती रुन थालिछन्। सबैभन्दा सानै 2 वर्षकी सानै भर्खर बोल्ने छोरी आइछन् र मम्मीको आँसु पुस्दै भनिन्छन्, मम्मी गलती करके रोना नहीं। बोलो श्री कृष्ण कन्हैया लाल की। गलती करके रोना नहीं। तो गलती किसने किया?
10-10 बच्चे किसने कहा था? कसले भनेको थियो? त कौन भोगेगा? हामीले गरेको कर्मको हामीले नै भोग्नुपर्छ। त्यसकारण हताश नहोस्, उदास नहोस्। भगवान शङ्कर र पार्वतीले यति राम्रो उत्तम शास्त्रको निर्माण गर्नुभएको छ। बाँच्न तपाईँलाई आएन, रामायणको शरणमा जानुहोस्। जिउन तपाईँलाई आउँदैन, थाहा छैन। मर्न तपाईँलाई आउँदैन, थाहा छैन, श्रीमद् भागवतको शरणमा जानुहोस्। बाँच्न आयो, मर्न आयो, बाँकी के गर्न आउनु पर्यो? के काम छ? होइन, बाँच्न जान्नु पर्दछ, मर्न जान्नु पर्दछ। मर्न सिकेको है आज हामीले यो के गरेको? मर्न सिकेको। जन्म जन्म मुनि जतन कराई, अन्तरामा कहियावत नाई। हामीले जे गर्छौँ दिनभरि त्यही त हुन्छ नि। बेलुका ओछ्यानमा सुतेपछि यसो विचार गर्नुहोस् त, जे पनि घुम्छ, जे पनि आउँछ दिमागमा, तपाईँको दिनभरि तपाईँले गरेको कर्मको सबै एउटा थट, एउटा विचारहरू आइरहेको हुन्छ। त्यसरी नै हामीले गर्दै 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 सालौँसम्म जान्छौँ नि। मर्ने बेलामा ल्याउला, 70 वर्ष पुगेपछि ल्याउला, 80 वर्ष पुगेपछि ल्याउला, मर्नभन्दा अगाडि ल्याउला, हुन सक्दैन। अन्त रामकै आवत नाई, अन्त भगवानको नाम लिन्छु भन्दा हुँदैन। तर अन्त सुधर गया, अन्त्य यामती सागती, अन्तिममा यदि परमात्माको नाम आयो भने तपाईँको कल्याण हो। त्यसकारण जिउन सिक्नुहोस्, मर्न सिक्नुहोस्। भगवान शङ्कर र पार्वतीले उत्तम उत्तम शास्त्रको तपाईँको चारौँ पदार्थको प्राप्तिको उपाय राखिदिनु भएको छ। हामी भगवान शङ्करको शरणमा जाउँ। बोलो श्री शङ्कर भगवान की। अब यसै सन्दर्भमा भगवान शङ्करको सानो प्रसङ्ग है। आज जति पनि हामी भगवान शङ्करका पवित्र प्रसङ्गहरू सुन्नेछौँ, हाम्रो जीवनको एउटा मुक्तिको माध्यम सरल हुनेछ। भगवान शङ्कर कति भोले भनिन्छ? हामी पहिला अलिकति व्याख्या वयसमा गर्न चाहन्छु। शङ्करको अर्थ के? सम यानी कल्याण, करोति यानी करनेवाला, जसको नाम लिँदा जीवको कल्याण हुन्छ, उसको नाम शङ्कर। शिव यानी जीव हामी, शिव यानी परमात्मा, जसको नाम लिँदा पनि हामी परमात्मामय हुन्छौँ, ओ शिव। आशु यानी छिट्टै, तोष यानी खुसी हुनेवाला, जो सानो पत्रम पुष्पम फलम तोयमले पनि प्रसन्न हुन्छ, त्यो आशुतोष। यस्तै प्रकारले हजारौं नाम, सबै नाममा यस्तै रहस्य छन्। एक नाम लिए हुन्छ, हजारौं लिनु पर्दैन, एकैचोटि पनि श्रद्धाले लिए हुन्छ, हजारौं चोटि लिनु पनि पर्दैन, तर भावको साथमा लिनु पर्यो। किनकि भाव का भूखा हूं मैं, भाव ही एक सार है, भाव से जो मुझको भजे तो उसका बेड़ा पार है। भाव बिना कुछ भी दे दो मैं कभी लेता ही नहीं, भाव से एक पत्ते भी दे दो तो भी मुझे स्वीकार है। बोलो श्री शंकर भगवान की। भाव चाहिन्छ, भाव यानी प्रेम चाहिन्छ, श्रद्धा चाहिन्छ। भगवान शंकर आशुतोष केवल फल फूल पत्ता भन्नुको मतलब फिजिकल्ली केही पनि होइन, केवल तपाईको भाव चाहिन्छ, उहाँका भावको भोका हुनुहुन्छ। यस्ता भगवान शंकर आशुतोष तुरुन्तै खुश हुनेवाला भगवान शंकर। कति राम्रो प्रसङ्ग छ श्रीमद् भागवतमा, यो शिव पुराणमा पनि छ। भगवान शंकर बिचारा साह्रै सिधा साधा, कसैलाई केही नभन्ने, आँखा खुले यसो आँखा पल्याक खुले यताउता गरे त केही न केही भन्न मन लागिहाल्छ होइन। जहाँसम्म आँखा चिम्लिएर मौन रहेर समस्यालाई समाधान गर्न सकिन्छ, संसारको कुनै औषधिले गर्न सकिँदैन। भगवान शंकर जहाँ बस्यो आँखा चिम्लिहाल्ने, मौन धारण गरिहाल्ने, परमात्मामा चिन्तन लगाइहाल्ने। दक्ष प्रजापतिलाई ब्रह्माजीले प्रजापति बनाइदिनु भयो। प्रजापति अनि राजा, यक्षका गन्धर्वका देवताका सबैका राजा। दक्ष प्रजापतिलाई अहंकार आयो, घमण्ड आयो। एक दिन सभामा आएका थिए जसमा यक्ष गन्धर्व देवता सुर सबैजना बसेका थिए। दक्ष प्रजापति आउँदै गरेको देखेपछि सबैजना उठे, किनकि मान हो, पदवी हो, उसको पावर हो हैन। मेरै श्रीमान भए पनि अफिसमा गएपछि त नमस्कार गर्नु पर्यो नि हैन, त्यो त पावर छ नि चेयरको। अनि त्यसकारण दक्ष प्रजापति आए, सबै उठे, त्यहाँ बसेका ठुला ठुला ऋषिहरू पनि उठे। भगवान शंकर त्यसै त एकछिन पनि बस्नुहुन्न, आँखा बन्द गरेर ध्यान लगाइरहनु भएको थियो। त्यतिखेरै दक्ष प्रजापतिको आगमन भयो। सबैजना उठे, सबैले अभिवादन गरे, प्रणाम गरे, सबैले भने जय हो प्रभु।
दक्ष त एकदम फुलिहाले। को छ यो संसारमा जो मान पदवी नपाएपछि फुल्ने? जति नै प्रयास गरे पनि, जति नै गरे पनि सुत वित्त लोक स्ना तिमी केही के मति इन कृत नमलिनी। सुत ठिकै छ, घरबार त छोडिदियो, वित्त बच्चा बच्ची सन्तान त छोडिदियो, एकदम त्याग आयो, ठिकै छ, अब चाहिएन प्रभु, मलाई तपाईँ भए हुन्छ। घर छ, ठुलो घर छ, जग्गा जमिन छ, त्यो पनि मलाई चाहिएन प्रभु, केही चाहिएन, मलाई तपाईँको भजन भक्ति भए हुन्छ, केही चाहिँदैन। तर इच्छा यति त अझै पनि बाँकी रहन्छ, मलाई ओहो कस्तो त्यागी भनेर सबैले जानन्। बोलो श्री शङ्कर भगवान की। सबै मैले यत्रो त्यागेँ भन्दैन नि साधु सन्तहरूले, बेचारे ने झोपड़ी तो त्याग दिया, वहाँ जाके 5-6 तले का बिल्डिंग बना लिया, फायदा क्या? घरमा झोपडी थियो, त्याग आएर झोपडी त्याग्यो, अनि त्यसपछि उहाँ गएर चाहिँ 5-6 तलाको बिल्डिङ आश्रम। बिचारा अस्तिसम्म त काम गर्थे, अब जहाँ गए पनि यति हजार डोनेसन दिनुहोस् न, आश्रम बनाउँछ। अब त भिखारी। किन भन्दा अब जान्नु पर्यो, ठुलो मठाधीश हुनु पर्यो, ठुलो महाराज हुनु पर्यो, जगतले जान्नु पर्यो। सुत छोड्यो, परिवार छोड्यो, वित्त धनु त आफ्नो छोड्यो, अब सबैको आफ्नै भयो। अनि त्यति पनि छोड्यो, ठिकै छ, त्यो पनि गरेनन् भने, तर त्यागी भनेर त सबैले चिन्नै पर्यो अरे, हेर्नु है त। संसारमा कोही छैन जसलाई मान पदवी मिलोस् अनि ऊ घमण्डले नफुलोस्। दक्ष प्रजापति फुलिहाले, घमण्ड आइहाल्यो। अनि त्यसपछि भगवान शङ्करलाई यसो हेरे। भगवान शङ्कर आँखा बन्द गरेर ध्यान लगाइरहेका थिए। सबैजना उठे, अभिवादन गरे, ध्यान गरेर आँखा चिम्लेर बसिरहेका छन्। क्रोधले फुलिहाले। त्यसपछि भन्न थाले, गृहीत्वा मृगसा वाक्ष प्राणी मर्कट लोचन प्रत्युत्थान विवादाहे वाचापे कृतलोचन। ये मूर्ख, ये शंकर, ये शमशान घाट में बसने वाला, ये ढोंगी शरीरमा अपवित्र चिताको भस्म लगाएर बस्छ। यो ढोंगी चाहिँ जो बाँदरको जस्तो आँखा छ, कुरूप छ, मैले मेरो मृग नयनी छोरी सतीलाई दिएर ठुलो गल्ती गरेँ। यो मेरा पिताजी ब्रह्माजीको आदेशले गरेको थिएँ। मैले यस्तो ढोंगीलाई मेरो मृग नयनी छोरी दिएँ। यो नाङ्गे, यो भुतुङ्गे, यो शमशानवासी, यो ढोंगीलाई ससुर हुने म उठेर प्रणाम गर्नसम्म चाहँदैन, उठ्नसम्म चाहँदैन, आँखा खोल्नसम्म चाहँदैन, ढोङ गरेर नाटक गरेर बसिरहेको छ। यति गर्दाखेरि भगवान शङ्करलाई बिचारा केही थाहा छैन। ठिकै छ, कसले के गर्दैछ के थाहा छ? आफ्नो त तार वहाँ जोडेको छ, कनेक्सन वहाँ छ। आजकल मोबाइल फोन लिएर, आइफोन लिएर बस्नेहरूलाई के थाहा हुन्छ? किनभने वाइफाई जोडेको छ नि, त्यहाँ दुनियाँ आइरहेको छ, त्यहाँ विदेश आइरहेको छ, त्यहाँ अनि वहाँ कति गेम आइरहेको छ, त्यहाँ यहाँ के थाहा हुन्छ? अनि भगवान शङ्करको तार त वहाँ जोडेको छ, वाइफाई आइरहेको छ, वहाँ केही थाहै छैन बिचारालाई। आँखा बन्द गरेर बसिरहेका छन्। नन्दी श्रृङ्गी भिङ्गी साथमा बसिरहेका थिए। जब दक्षले गाली गर्न थाले अनि भृगु नामका ऋषिले दाढी मुसारी चुटकी लिन थाले, मजा लिन थाले। क्या गजब हो गया, मजा हो गया, इस ढोंगी को आज देखो अपने ही ससुर ने क्या फटकारा, ठीक हो गया। दाढी मुसार्न थाले, यसो गर्न थाले। त्यति पनि नन्दीले देखिरहेका थिए। अब अति नै दुःख लाग्यो। त्यही पनि मेरा प्रभुले सधैँ मलाई सम्झाउनुहुन्छ, क्रोध नगर, रिस नगर, भन्न देऊ, तिमी परमात्माको चिन्तन गर। ठिकै छ, सही रहेका थिए। अब उषा नामका ऋषि ठिक्क परे, के मजा आयो। यसलाई कसैले गाली गरेको थिएन, आज आफ्नै ससुरले। अरूको के हिम्मत गाली गर्ने, आफ्नै ससुरले। कति मजा आउँछ होइन? मैले तपाईँलाई गाली गर्न नसकेको अर्काले गरिदियोस्, मजा त आउँछ नि। मचाइरहेको थियो, खिस्स दाँत देखाएर हाँसेका थिए। त्यो पनि त्यो नन्दीको मनमा चसक्क घुचिहाल्यो आफ्नो स्वामीलाई। जो बिचारा मेरा स्वामी यस्तो भोले हुनुहुन्छ, कसैले धतुराको फुल लिन चाहेन, कमलको फुल भन्छन्, अनि त्यसपछि गुलाब भन्छन्, अनि चमेली भन्छन्, अनि बेली भन्छन्। तर मेरा प्रभु बिचारा धतुरोको फुलमा स्वीकार गर्नुहुन्छ, धर्म अर्थ काम मोक्षको वरदान दिनुहुन्छ। बिचारा भूत प्रेत पिचासलाई कसैले अपनाएनन्। सबैलाई राम्रै राम्रा राख्न मन लाग्छ, अपनाउन मन लाग्छ। तर भूत प्रेत पिचासलाई जहाँ जान्छन्, महावीर जब नाम सुनावे, भूत प्रेत पिचास निकट न आवे। महावीर जब नाम सुनावे, जब भगवान हनुमान जी को नाम लिने बित्तिकै भूत प्रेत पिचासलाई भगाइहाल्छन्, भूत प्रेत पिचास भागिहाल्छन्। त्यसै कारणले मेरा यस्ता बिचारा एकचोटि के भएछ,
भूत प्रेत पिशाच रुँदै रुँदै भगवान शङ्करको पासमा आएछन्। हे प्रभु, हाम्रो सृष्टि त तपाईँले नै गरेको हो नि, होइन? भूत प्रेत पिशाचको सृष्टि भगवान शङ्करले गरेको होइन। त्यसकारण हाम्रो मान्यता छ, हाम्रो विचार छ, हाम्रो यो मान्यता छ कि भगवान शङ्करको शिवालयको आसपास भूत प्रेत पिशाच हुन्छ, होइन? केही हानि गर्दैनन्, बिचरा भक्ति प्राप्त गर्न आएका, तपाईँहरूको दर्शन गर्न आएका। भूत प्रेत पिशाच रुँदै आएछन् अनि भगवान शङ्करले भन्नुभएको छ, के भयो, किन रोएका? करुणाकार हुनुहुन्छ नि। कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। आजको दिनमा यति पवित्र श्लोक परमात्माको कृपा मैले भन्ने मौका पाएँ, तपाईँहरूले सुनिदिनाले। भगवान शङ्कर करुणाका अवतार हुनुहुन्छ, करुणा अवतार। अनि करुणा आएन, जगत गुरु, जगत भने म मात्रै छु र जगतमा, बाख्राको, खसीको, अनि गाईको, कुखुराको, मेरो सबैको जगतभित्र छ नि। तर हाम्रो गल्ती, मेरो चाहिँ जगत गुरु, गाईको त होइन, बाख्राको होइन, कुखुराको होइन, काटिदिए पनि हुन्छ, सोच्छौ नि। परम गल्ती। जगत गुरु, सबैका गुरु, जगत ईश्वर, सबैका ईश्वर, सबैका कल्याण गर्नेवाला। अनि भगवान शङ्करले भन्नुभएको छ, ठिक छ, कोई बात नहीं है, जाओ अपने बोरी बिस्तरे बांधो और मेरे पास आ जाओ। कोई नहीं रखता है तुमको, डोंट वरी, चिन्ता नगर, म तिमीलाई सहयोग गर्छु, आओ मेरो आसपास बस। त्यस दिनदेखि भूत प्रेत पिशाच भगवान शङ्करको आसपास, शिवालयको आसपास बस्नु। बिचरा भूतलाई प्रेम गर्नुहुन्छ, अपनाउनुहुन्छ। यस्ता भोले बाबालाई यी दक्षले यस्तो गाली गरिरहेका छन्। अनि तोष्टा नामका ऋषिले आँखा सन्काई सन्काई, एक आँखा यसो गरी गरी मस्ती लिइरहेका छन्। आफ्नै ससुरले गाली गर्दैछ, कुच्चाले गर्नु काम बतासले गर्नु, रिस त उठिरहेको थियो। यसलाई जहाँ बसे पनि आँखै बन्द गर्नुपर्ने, जतिखेर पनि ध्यानै लाउनु पर्ने। हेर्नुहोस् है, तपस्या भनेको के हो? धन हो। आज जस्तो प्रकारले हामी धन बटुल्छौँ नि यो कागज, त्यस्तै तपस्या भनेको धन हो। जसले आँखा बन्द गरेर परमात्माको चिन्तन गर्छ, त्यो जति धनी संसारमा कुनै पनि छैन। अहिले पनि, आज पनि आँखा बन्द गरेर परमात्माको चिन्तन गर्नुहोस्, आफ्नो भित्रलाई सोध्नुहोस्, त्यो भिखारी कटौरो कति भरियो। त्यो भिखारी कटौरोमा अब एक तिलको जग्गा राख्ने ठाउँ रहँदैन। जब तपाईँ आँखा बन्द गरेर यो तारलाई वहाँ जोड्नुहुन्छ, सरासर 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 त्यो तारबाट तपाईँको कटौरा बद्लिन्छ। नत्र भने त यो खोपडी के हो? भिखारीको कटौरो। बिचरा यिनी भिखारीहरूको त भरिन्छ एक दिन न एक दिन। यहाँ त पुवाल परेको छ। बोल श्री शङ्कर भगवान की। यताबाट खुत्रोको खसायो, खुत्रोको तल खस्छ। घरमा आएको पैसा बच्छ त? हिजो त 1 लाख आए हुन्थ्यो नि, सबै समस्या टर्छ भनेको थियो। 1 लाख, 2 लाख, 3 लाख, 5 लाख भइसक्यो। स्टिल भिखारीको भिखारी। पुगेको छ कहिले कसैलाई? हात उठाउनुहोस् है, कसैलाई पुगेको छ भने म हेर्न चाहन्छु। बोल श्री शङ्कर भगवान की। कसलाई पुगेको रहेछ म हेर्न चाहन्छु। अहिले मैले अरू के भने पनि तुरुन्त हात उठ्छ, तर पैसाले ध्यान रहनुहोस्। अहिले म फेरि पैसा पुग्यो भन्नुभयो भने अहिले 10 मिनटको बादमा तपाईँहरूलाई म पैसाको गड्डा बाँट्ने छु। फेरि म दिन्न। जसले हात उठाउनु छ उहाँलाई विचार गरेर उठाउनुहोस्, यदि पैसाले पुगेको छ भने। पुगेको छैन है? त्यसै कारण आउनुहोस्, म तपाईँलाई हिरा मोती जवाहरत बाँडिरहेको छु। प्रभु नाम की हीरे मोती मैं बिखराऊं गली गली, ले लो रे कोई प्रभु का प्यारा बाज लगाऊं गली गली। प्रभु नाम की हीरे मोती मैं बिखराऊं गली गली, ले लो रे कोई राम का प्यारा बाज लगाऊं गली गली। जिसने यहाँ हीरे लूटे वो तो माला माल हुए, धन दौलत के बने पुजारी आखिर भी बर्बाद हुए। जगत सराया 2 दिन का है, आखिर होगा चला चली, ले लो रे कोई राम का प्यारा आवाज लगाऊं गली गली। प्रभु नाम की हीरे मोती कसले लिनुभयो? परमात्माको नामको हिरा मोती छर्दिउँ त आज यो ठाउँमा भनेर आएको है। म चाहिँ छरौँ भनेर मसँग छैन। जब सुरु गर्छु उहाँबाट आउँछ, मैले राखेको छैन। सुरु गर्छु नि जब, यति भरिन्छु यति भरिन्छु यति छचल्किन्छ, उहाँबाट सरर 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 तारवटा कनेक्सनबाट आइरहन्छ। एकजना सेठजीले
यति दान गर्थे, यति दान गर्थे, यति दान गर्थे। हामी त 5 रुपियाँ दियौँ भने पनि मेरा पिताजी हरिदासका पिता रामदास, रामदासका पिता श्यामदास, मैले उनको नाममा 5 रुपियाँ दिँदैछु। बोलो श्री शङ्कर भगवान की। मौका मिले त ढुङ्गोमै लेखौँ न, होइन? गुप्तदान दिन मन लाग्छ? अवश्य लाग्दैन, मुस्किल छ आजकल त गुप्तदान दिन। तर त्यस्तो होइन, दाता अहिले पनि छन्। गुप्त भनेपछि गुप्तै, यसमा भन्नुपर्ने प्रसङ्ग निकाल्नुपर्ने के कुरै छैन। गुप्त भनेपछि गुप्तै छ। आज पनि संसार चलिरहेको छ, सृष्टि चलिरहेको छ भने सत्य तप दया दानले चलिरहेको छ। धर्मका 4 चरण सत्य तप दया दान। जब ती 4 चरण काटिन्छ, ती विद्यमान संसारमा हुँदैनन्, तब संसारको नष्टै हुनेछ। त्यसकारण आज पनि छ सच्चा दान गर्ने व्यक्तिहरू, दानीहरू आज पनि छ। त्यसै कारण यो जो चलिरहेको छ, परमात्माको भक्ति, परमात्माको आराधना, 1000 वर्षको आयु थियो तपस्या गर्दै गर्दै हामीको त 40 वर्षको ठेगान छैन, 40 दिनको ठेगान छैन, 40 घन्टाको ठेगान छैन, 40 मिनटको ठेगान छैन, फर्गेट अबाउट द्याट सेकेन्डको ठेगान छैन। स्टिल हामी परमात्मालाई समय दिइरहेका छौँ। बोलो श्री शङ्कर भगवान की। आज पनि छ। त्यसकारण गुप्त दानको पनि यत्रो महिमा छ। दान दिँदाखेरि प्रयास गर्नुपर्छ। गुप्त दान प्रसङ्गै मैले बिर्सेँ, कहाँ प्रसङ्ग पुगिरहेको थियो? दक्षको प्रसङ्ग पुगिरहेको थियो। यसरी गाली गरे, चुट्कीले, भुसा नामका ऋषिले, तोष्टा नामका ऋषिले आँखा बन्द गरी एउटा आँखा झिम्काइकन उनको अपमान गरे। नन्दीले देखिरहेका थिए, नन्दीलाई बडा दुःख लाग्यो। अब आफ्नो दुःखको बाँधलाई रोक्न सकेनन्। आफ्ना गुरुको अपमान कहिले पनि सुन्नु हुँदैन। यो तपाईँहरूलाई थाहा छ कि छैन? विचार गरेर गुरु गर्नुहोस्। पानी पिजो छानके, गुरु पिजो जानके, विचार गरेर गुरु गर्नुहोस्। गुरु गर्नुभएको छ, गुरुको अपमान निन्दा कहिले नसुन्नुहोस्। भगवान शङ्कर त जगत गुरु हुन्। आफ्ना मालिकको निन्दा दुःख लाग्यो अनि उठेर उनले प्रतिज्ञा गरे, हे दक्ष, तिमी म्याउ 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 गर्छौ नि, ज्यादा मै गर्छौ। तिम्रो मै गर्ने गलालाई मैले काटेर एक दिन मै गर्ने बाख्रोको गला लगाइदिन्छु, तिम्रो गला काटिदिन्छु। अनि यी तोष्टा ऋषिले चाहिँ एउटा आँख झिम्काई मेरो प्रभुको अपमान गरेको छौ नि, तिम्रो त्यो आँखालाई अवश्य फोरिदिन्छु ताकि तिमीलाई सम्झना आओस्। जुन आँखाले दर्शन गर्नुपर्ने आँखाले आज तिमीले अपमान गर्यौ, तिम्रो आँखा पनि फोरिदिन्छु। र हे भृगु ऋषि, तपाईँको पनि दाढी उखालिदिन्छु। उनले गरिहाले, पण भगवान शङ्करको हाहाकार मच्यो, हल्ला भयो। भगवान शङ्करको ध्यान खुल्यो। यसो आँखा खोलेर हेर्दा त छाड गाली सापासाप गरिरहेका छन्। यहाँ बस्नु ठिक छैन। झगडा गरेको ठाउँमा बस्नुको मतलब के हो? एकछिनपछि ज्ञानी से ज्ञानी मिले, करे ज्ञान की बात, मूर्ख से मूर्ख मिले तो मारे दो लात। बोलो श्री शङ्कर भगवान की। फेरि जहाँ झगडा गर्छ सुन्न मन लाग्छ भने लात खान पनि तयार भयो हुन्छ, जुत्ता खान पनि तयार भयो हुन्छ। बेर लाउँदैनन्, किनभने झगडा गर्ने, लडाइँ गर्ने को हुन्? बिचारा मूर्ख हुन्। मूर्ख त बिचारा हुन्। के गर्दैछु थाहा हुँदैन, जे पनि हुनसक्छ। भगवान शङ्करले विचार गर्नुभयो, यो त जरुरतै दिएन यहाँ। अब यिनीहरूको बिचमा बस्नुको मतलब यो प्रसङ्गलाई अझै ठुलो बनाउनु, अझै अनिष्ट गर्नु। भगवान शङ्कर चुप्प लागेर त्यहाँबाट बाहिर जानुभयो।